हेलो स्टुडेन्ट्स, दिस इज आशिष चौधरी र स्वागत छ तपाईँलाई आजको भिडियोमा। आज हामी एरिया अफ क्वाड्रिलेटर पत्ता लगाउनेछौँ। सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। सो यो क्वेसनलाई सुरु गरौँ है। टेक अ क्वाड्रिलेटर एबिसिडी इन विच एसी इज अ डायगनल। हामी के गर्छौँ त सुरुमा एउटा क्वाड्रिलेटर लिन्छौँ जसको नाम हामीले एबिसिडी राखेका छौँ, जसमा एसी डायगनल हो र यो डायगनलको लेन्थ हामीले डी मानेका छौँ। So draw a perpendicular BL and DM on diagonal AC र दुईवटा perpendicular BL र DM बेस एसीमा ड्र गरेका छौँ। सो यहाँ चाहिँ द्याट इज BL perpendicular on AC and DM perpendicular on AC and let BL is equal to H1 and DM is equal to H2। हामीले BL को लेन्थ H1 मानेका छौँ भने DM को पनि H2 मानेका छौँ। So now area of quadrilateral ABCD is equal to area of triangle ABC plus area of triangle ACD। यहाँ हेर त यो क्वाड्रिलेटरमा एबिसी भनेको एउटा ट्रायंगल हो भने अर्को ट्रायंगल एसीडी र यो दुईवटा ट्रायंगलको एरिया जोडिदिँदा एरिया अफ क्वाड्रिलेटरल एबिसिडी आउँछ है। सो यहाँ हेर त एरिया अफ ट्रायंगल एबिसी को फर्मुला 1/2 इन्टु बेस इन्टु हाइट हुन्छ, जसमा बेस भनेको एसी र हाइट भनेको बिएल छ र अर्को ट्रायंगल एसीडी को बेस भनेको एसी छ भने हाइट चाहिँ डिएम। र अब यहाँ चाहिँ सबैको भ्यालु पुट गर्दै जाने आफै आउँछ है। सो 1/2 इन्टु बेस भनेको डी छ भने हाइट भनेको H1 प्लस 1/2 इन्टु ट्रायंगल एसीडी को बेस डी छ भने हाइट H2। यहाँ 1/2 डी कमन आउँछ र कमन लियो भने H1 के हुन्छ त बाँकी रहन्छ प्लस यो अर्को ट्रायंगलमा H2 बाँकी रहन्छ। देयरफोर एरिया अफ क्वाड्रिलेटरल इक्वल टु 1/2 डी इन्टु H1 प्लस H2 एन्सर। यसमा केही डाउट छ भने कमेन्टमा लेख्नु, म रिप्लाई दिएर अझ बुझाउँछु। यसै गरी भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि भेट्ला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।